हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हाम्रो सबैको युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको तपाईले आइओ को प्रायोरिटी फर्म भर्दाखेरि अनलाइन प्रायोरिटी फर्म भर्दाखेरि अथवा जुनसुकै अरु कुनै पर्पजको लागि तपाईले दुईटा पिक्चरहरुलाई मर्ज गर्नुपर्ने आवश्यकताहरु हुन सक्छ। तपाई लोकसभाको फर्म भर्दै हुनुहुन्छ अथवा केही कुराहरु त्यस्तो आवश्यकताहरु हुन्छ। जुनसुकै अनलाइन फर्महरु भर्दाखेरि कतैतिर नागरिकता अपलोड गर्नुपर्ने हुन्छ के हैन, त्यसको ब्याक र फ्रन्ट दुटै हुन्छ। त दुईटाले चाहिँ कसरी मर्ज गर्ने त्यो भनेको होरिजोन्टली मर्ज गर्दा पनि हुन्छ, भर्टिकली मर्ज गर्दा पनि हुन्छ। त्यो चाहिँ कसरी गर्ने त्यसको लागि चाहिँ यो भिडियो हुनेछ। त्यसको साथसाथै डकुमेन्टको साइज पनि स्पेसिफाई गरिएको हुन्छ कि यति साइजको हुन पाइन्छ, त्यसभन्दा बढी पाइदैन। जसरी चाहिँ आईओई को जुन तपाईले पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म भर्दाखेरि हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ 1 MB भन्दा ठूलो चाहिँ फाइल लिन सक्दैन, 1 MB भन्दा सानो चाहिन्छ, 1024 KB भन्दा सानो चाहिन्छ। त्यसो भए त्यसको साइज चाहिँ कसरी घटाउने त्यो चाहिँ कुराहरु यो भिडियोमा चाहिँ तपाईले भन्ने छु। त पहिला चाहिँ बुझौं कि हामीले दुईटा पिक्चरहरुलाई चाहिँ मर्ज कसरी गर्ने, हाउ टु मर्ज टु पिक्चर्स। त्यो मर्ज गर्नको लागि मैले एउटा वेबसाइट भन्ने छु। त्यो वेबसाइट भनेको यस प्रकार रहेको छ र यसको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिएको छु। हुन त तपाईले गुगलमा सर्च गर्दाखेरि थुप्रै लिंकहरु भेटिन सक्नुहुन्छ, जुनसुकैबाट ज्यादा हुन्छ, कुरा एउटै हो। त्यसमध्ये मैले चाहिँ एउटा यो लिंक चाहिँ तपाईले दिदै छु। त्यसो भए तपाईले यो लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईले हेर्न सक्नुहुनेछ। म चाहिँ यो वेबसाइटमा गएर चाहिँ तपाईले अहिले सिकाउने छु कि कसरी चाहिँ हामीले कुनै पनि दुईटा पिक्चरहरुलाई मर्ज गर्न सक्छौं। त जुन मैले लिंक भनेको छु त्यो लिंक चाहिँ तपाईले डिस्क्रिप्सनबाट क्लिक गरेर जान सक्नुहुन्छ। डाइरेक्टली imageonline.com.uaengss लेखिएको छ। यसमा तल जानुस्, स्पेसिफाई टु इमेज भनेको छ। यसमा चाहिँ दुईटा इमेज चाहिँ तपाईले अपलोड गर्नु पर्यो। चुज फाइलमा चाहिँ क्लिक गर्नु होला फर्स्ट बेलामा, र यसपछि तपाईले कुनै एउटा पिक्चर चाहिँ अपलोड गर्नु होला। मानौं कि मलाई चाहिँ यो पिक्चर चाहिँ अपलोड गर्नुपर्ने छ भने यसमा चाहिँ मैले क्लिक गरिदिए, यो चाहिँ अपलोड भयो। यहाँ चाहिँ नाम लेख्ने छ। त्यसैगरी अर्को पिक्चर राख्नु पर्यो भने अर्कोमा क्लिक गर्नु होला र त्यसपछि अर्को पिक्चर जुन छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र फेरि ओपनमा क्लिक गरिदिनु होला। यो चाहिँ काम भनेको तपाईले फोनबाट गर्दा पनि हुन्छ, ल्यापटपबाट गर्दा पनि हुन्छ, कुरा एउटै हो। ओके, त्यसपछि तपाईले कुरा आउँछ कि कम्बाइनिङ सेटिङमा चाहिँ तपाईले कसरी गर्नुपर्ने छ। कम्बाइन चाहिँ कसरी गर्ने भन्दाखेरि नि होरिजोन्टली गर्ने कि भर्टिकली गर्ने भन्न खोजेको मतलब होरिजोन्टली भनेको एउटा जुन माथि राख्नु भएको छ त्यो लेफ्ट साइडमा आउँछ, अर्को जुन राख्नु भएको छ त्यो राइट साइडमा आउँछ। र भर्टिकली गर्नुहुन्छ भने एउटा चाहिँ माथि आउँछ र अर्को तल आउँछ। हो त भर्टिकली हामी जेनरली गर्न खोज्छौं, त्यसो भए भर्टिकली गरिदिनु होला र त्यसपछि केही गर्नु पर्दैन, ओके मा क्लिक गरिदिनु होला। यो ओके मा क्लिक गरिसकेपछि तपाईको यो जुन दुईटा फोटो छ नि त्यो दुईटा भनेको मर्ज भएर सिधै आउँछ र त्यसलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसो भए यो ओके मा क्लिक गरेर एकैछिन वेट गर्नु होला। यो तपाईको नेटको स्पिडमा डिपेन्ड गर्छ कति छिनमा हुन्छ भनेर। अब यो भइसक्यो। तपाईले डाउनलोड गर्नको लागि डाउनलोड प्रोसेस्ड इमेजमा क्लिक गरिदिनु होला। ठीक छ, यो चाहिँ डाउनलोड प्रोसेस्ड इमेजमा क्लिक गरिसकेपछि एकछिनमा तपाईको डाउनलोड हुनेछ। अब मेरो जुन साइज छ फोटोको हल्का तपाईको पहिलाको भन्दा इन्क्रिज भएको हुन सक्छ, तर क्वालिटी भनेको अलिकति पनि कम्प्रोमाइज हुँदैन। पहिला जस्तो क्वालिटीको फोटो थियो तपाईको त्यस्तै क्वालिटीको नयाँ पनि फोटो हुनेछ। त्यसो भए यसलाई चाहिँ हामी डाउनलोड गरेर अब चाहिँ हेर्नेछौं क्वालिटीमा के कतिको चेन्जेस आएको छ र त्यसपछि हामीले अर्को पार्ट सिक्नेछौं कि यो जुन फोटो छ नि यसको साइज भनेको अहिले हेर्न सक्नुहुन्छ 3.03 MB भनेको छ हैन। अब यो साइजलाई चाहिँ हामीले कसरी घटाउने त्यो पनि कुरा चाहिँ यसै भिडियोमा चाहिँ हामीले सिक्नेछौं। त पहिला चाहिँ यो भिडियोको चाहिँ म क्वालिटी चेक गरेर तपाईले देखाउने छु। ओके, त्यसपछि यो चाहिँ हाम्रो फोटो डाउनलोड भइसकेको छ र यसलाई ओपन गर्नको लागि जुन एरो छ मैले ल्यापटपमा छु त्यही भएर तपाईको फोनमा जसरी होला त्यसै गर्न सक्नुहुन्छ। अब चाहिँ चाहिँ मैले यसलाई ओपन गरिदिन्छु अथवा यसैमा क्लिक गर्दाखेरि ओपन पनि हुने थियो डाइरेक्टली हैन। एकछिनमा यो चाहिँ मेरो फोटो ओपन हुनेछ। हेर्न सक्नुहुन्छ दुईटै फोटोको चाहिँ क्वालिटी भनेको अलिकति पनि कम्प्रोमाइज भएको छैन, त्यस्तै छ। यो एउटा चाहिँ माथि छ, अर्को भनेको तल छ। ठीक छ, यिनीहरुको बीचमा चाहिँ कुनै पनि किसिमको ग्यापिङ दिदैन। तपाईको नागरिकता यदि फ्रन्ट छ र ब्याक छ भने दुवै भनेको तल माथि गर्न सक्नुहुन्छ, त दायाँ बायाँ पनि गर्न सकिन्थ्यो। यसरी चाहिँ भयो। अब चाहिँ हामी यो भिडियोको सेकेन्ड पार्टमा जाम। सेकेन्ड पार्ट भनेको हाम्रो के रहेको छ भन्दाखेरि नि कुनै पनि दुईटा फोटो जुन तपाईले अब मर्ज गर्नुभयो अथवा तपाईसँग कुनै एउटा फोटो छ अलरेडी, त्यो फोटोको चाहिँ तपाईले साइज घटाउनु पर्ने छ। हाउ टु रिड्युस फाइल साइज अफ पिक्चर हैन। तपाईले घटाउनु पर्यो भने कसरी घटाउने त्यसको लागि पनि एउटा वेबसाइट रहेको छ www.resizepixel.com मा। तपाईले गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै कामहरु गर्न सकिन्छ, जसमा चाहिँ एउटा काम भनेको फाइलको साइज घटाउने हो अथवा पिक्चरको साइज घटाउने हो। त्यो गर्नको लागि मैले चाहिँ यो वेबसाइटमा जान्छु। वेबसाइट भनेको रिसाइज पिक्सल रहेको छ र तपाईले यो भिडियोको डिस्क्रिप्सनमा पनि यो भिडियो मतलब लिंक पाउन सक्नुहुन्छ resizepixel.com को। तपाईले त्यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। तपाईले फोनमा पनि ओपन गर्दा हुन्छ, तपाईले ल्यापटपमा ओपन गर्दा पनि हुन्छ, एउटै कुरा छ। अपलोड इमेजमा क्लिक गर्नु होला र त्यसपछि तपाईले आफ्नो फोटो चाहिँ अपलोड गर्नु होला। मानौं कि मलाई चाहिँ यो फोटोको चाहिँ साइज घटाउनु पर्ने छ
त्यसो भए यो फोटो चाहिँ मैले सिलेक्ट गर्छु अथवा यो फोटोको साइज घटाउनु पर्ने छ भने यो फोटो सिलेक्ट जसले पनि गर्दा हुन्छ मैले यसलाई सिलेक्ट गरेँ र ओपन गरिदिएँ। ठीक छ। अब यो फोटो भनेको एकछिन यसमा अपलोड हुन्छ। अपलोड हुनमा तपाईँको टाइम लाग्न सक्छ। तपाईँको फोटोको साइज कति रहेको छ त्यसमा चाहिँ यो डिपेन्ड गर्छ। ठीक छ। यसमा यो वेबसाइटबाट थुप्रै काम गर्न सक्नुहुन्छ, जसरी चाहिँ क्रप हुने भयो, रिसाइज हुने भयो, अरू कुराहरू पनि यहाँ थुप्रै छ। मिरर गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ, कम्प्रेस गर्न सक्नुहुन्छ, कन्भर्ट पनि गर्न सक्नुहुन्छ। एउटा फर्मेटबाट अर्को फर्मेटमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, हामीले साइज घटाउनको लागि यहाँ कम्प्रेसमा क्लिक गर्छौँ र यो कम्प्रेसमा क्लिक गरिसके पछाडि तपाईँले दुईवटा अप्सन दिएको छ। एउटा भनेको अटो किप द क्वालिटी, मतलब क्वालिटीमा अलिकति पनि कम्प्रोमाइज हुँदैन, जस्तो क्वालिटी छ त्यस्तै रहनेछ र तपाईँको साइज घटाइदिनेछ। अहिले तपाईँले हेर्नुहुन्छ भने 2.61 MB को रहेको छ र यदि मैले यसलाई कम्प्रोमाइजेसन गरेँ भने कति हुन्छ त्यो एकचोटि हेरौँ। अटोमा मैले राखेर कम्प्रेस गर्दैछु। अब हेर्नुहोस्, ओरिजिनलको भनेको साइज भनेको 2.61 MB थियो भने अहिले चाहिँ मेरो कम्प्रेस भएर 667.39 KB भएको छ, 1 MB भन्दा सानो भएको छ। र तपाईँले IOE को फर्म भर्दाखेरि तपाईँको जुन डकुमेन्टहरू हुन्छ, तपाईँको जुन फोटो हुन्छ त्यो भनेको कति हुनुपर्छ, 1 MB भन्दा सानो हुनुपर्छ। प्रायोरिटी फर्मको मैले कुरा गर्दैछु। त्यसो भए यसको लागि चाहिँ तपाईँले युजफुल हुने भयो। तैपनि कतै कतै तपाईँको यो डकुमेन्ट साइजहरू जुन हुन्छ नि तपाईँको 250, 200 जति मागिरा हुन्छ, त यो अझै पनि भएको छैन। तर अहिले प्रायोरिटी फर्मको लागि यो फोटो भनेको यो साइज भनेको मेरो लागि ठिक छ, 1024 KB भन्दा सानो हुनुपर्छ। त्यसो भए यसलाई डाउनलोड गर्नको लागि तपाईँले गो टु डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। तर तपाईँले यो जुन अब भर्खर कम्प्रेस गर्नुभयो चाहिँदैन भने डिस्कार्ड चेन्जरमा पनि क्लिक गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि मैले गो टु डाउनलोडमा क्लिक गरेँ। अब यसले तपाईँले यहाँ डाउनलोडको लागि भन्यो। अब डाउनलोड इमेजमा चाहिँ क्लिक गरिदिउँ। ठीक छ। त यो भनेको मेरो फोटो डाउनलोड भयो र यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई खोलेर तपाईँले देखाउँछु कि कस्तो आएको छ। क्वालिटी भनेको हेर्नुहोस् कम्प्रोमाइज भएको छैन, जस्ताको त्यस्तै छ र साइज भनेको रिड्युस भइसकेको रहेछ। यो हुने भयो। तर म चाहिँ यसलाई अब कन्टिन्यू एडिटिङमा क्लिक गरेर फेरि चाहिँ त्यही जान सक्छु हैन। र यो जुन मैले घटाएको छु यसलाई मैले डिस्कार्ड चेन्जेस गरिदिएँ। ठीक छ। मतलब 2.61 MB को 2.61 MB नै हुने भयो। अब तपाईँले क्वालिटी मतलब यो त भयो क्वालिटी त्यही राखेर तपाईँले एक्ज्याक्टली चाहियो कि मलाई अब 100 KB अथवा 200 KB कै चाहियो, यहाँबाट KB अथवा MB चुज गर्न सक्नुहुन्छ। मलाई 100 अथवा 200 KB को मानौँ कि 250 KB को चाहियो भने यहाँ 250 लेख्नु होला र त्यसपछि कम्प्रेसमा क्लिक गरिदिनु होला। यस पछाडि के हुन्छ, हल्का चाहिँ तपाईँको फोटोको क्वालिटी घट्ला तर तपाईँको जुन साइज हुन्छ नि त्यो 250 को अराउन्डमा आउँछ। हेर्नुहोस् 242.32 KB को बनाइदियो र क्वालिटी भनेको राम्रै देखिएको छ। तपाईँले डाउनलोड गर्नको लागि गो टु डाउनलोडमा क्लिक गर्नु होला र त्यस पछाडि तपाईँले यस्तो देखिनेछ र यसलाई डाउनलोड गर्नको लागि फेरि डाउनलोड इमेजमा क्लिक गरिदिनु होला। अब हेर्नुहोस् यो चाहिँ डाउनलोड भइसक्यो। यसलाई हेर्नको लागि मैले यसमा क्लिक गरिदिएँ र यो चाहिँ तपाईँले फोटो हेर्न सक्नुहुन्छ। अहिले पनि क्वालिटीमा त्यस्तो खासै चेन्ज आएको छैन, क्वालिटी राम्रै देखिएको छ। भन्न खोजेको मिनिङ यो हो, यो जुन वेबसाइट छ नि तपाईले धेरै युजफुल हुन सक्छ यदि तपाई फोटो एडिटिङको कामहरु गर्दै हुनुहुन्छ भने। कन्टिन्यू एडिटिङमा क्लिक गरेर म फेरि त्यही गए। ठीक छ। तपाईले अब फोटोको जुन साइज घटाउनु पर्ने कुरा थियो यसरी त गर्न सक्नु भयो। यसमा डिस्कार्ड चेन्ज गरेर अझै कुराहरुमा तपाईलाई एउटा कुरा भन्न चाहे, तपाईले यो जुन साइज छ नि कहिलेकाहीँ फोटो के हुन्छ भन्दाखेरि तपाईले पिक्सल पनि मिलाउनु पर्ने हुन्छ। त्यो भनेको रिसाइज पिक्सलमा जानु होला। अब पिक्सल भनेको जनरली अब तपाईले पुल्चोको फर्म भर्दाखेरि तपाईले थाहा पाउनु भएला विड्थ भनेको 300 भनिएको थियो, विड्थ भनेको 300 र हाइट भनेको तपाईको 350 भनिएको थियो। यहाँ फिक्स एस्पेक्ट रेशियोलाई अनटिक गरेर यहाँ चाहिँ तपाईले 350 राखेर पनि यसको तपाईको विड्थ र त्यसको हाइट पनि मिलाउन सक्नुहुन्छ। रिसाइजमा क्लिक गरिदिनुस्, तपाईको यसको पिक्सल पनि रिसाइज हुने भयो। त यसरी पनि गर्न सकिन्छ। यसको साइज हेर्नुस् अब 86.26 KB छ। भन्न खोजेको मिनिङ यो हो, तपाईले पिक्सल चेन्ज गर्दाखेरि पनि फोटोको के हुन्छ साइज चाहिँ चेन्ज भइरहन्छ र राम्रो पनि आइरहन्छ। भन्न खोजेको मिनिङ तपाईले फोटोको साइज घटाउनको लागि पिक्सल चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ। यसै गर्दा पनि भयो। त कति गर्ने त फिक्स एस्पेक्ट रेशियो राख्नु होला। अहिले चाहिँ मैले यसलाई डिस्कार्ड चेन्जेस गरिदिए र म तपाईले एउटा कुरा सिकाउन चाहे यहीँनिर तपाईले अब कुनै पनि फोटोको साइज घटाउनको लागि त कम्प्रेसबाट गर्न सक्नुहुन्छ अथवा तपाईले रिसाइजमा गएर यहाँ चाहिँ विड्थ जुन छ नि तपाईले जस्ट यसलाई 600 अथवा 700 जति गरिदिनु होला। 700 गरिदिनुस् र रिसाइज गरिदिनुस्। ठीक छ। अब हेर्नुस् यसको साइज कति आयो, 430 आयो। तपाईले अझै चाहिएको छ सानो भने पछाडी फेरि डिस्कार्ड चेन्जेसमा गएर तपाईले के गर्नुस् यो 700 नगरेर तपाईले यहाँ चाहिँ
600 अथवा 500 गरिदिनुस्, अझै तपाईको सानो आउनेछ रिसाइज गरेर। ठीक छ, अब 323 त यसरी चाहिँ तपाईले सानो जति चाहियो त्यति बनाउन सक्नुहुन्छ कुनै पनि फोटोको फाइल साइजलाई अथवा पिक्सलहरू मिलाउन सक्नुहुन्छ। यो कुरा भयो। त्यसको साथसाथै यदि तपाईसँग ल्यापटप छ भने यो जुन फोटोहरू रिसाइजको कामहरू छ नि एकदमै इजी हुन जान्छ। त्यो चाहिँ कसरी गर्ने त्यो कुरा चाहिँ एक्चुअली ल्यापटपको लागि बुझौँ। ठीक छ, मानौँ कि यो फोटो छ र यो फोटोको साइज तपाईँले अहिले हेर्न सक्नुहुन्छ 2.6 MB रहेको छ। त्यसलाई के गर्नुहोस्, राइट क्लिक गरिदिनुहोस् हैन। यो फोटोमा ल्यापटपमा हुनुहुन्छ भने एकदमै सजिलो हुन जान्छ र त्यसपछि एडिटमा क्लिक गरिदिनु होला। राइट क्लिक गरेर एडिटमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईँको यस्तो खुल्नेछ। यो धेरै ठुलो देखियो, यसलाई सानो गर्नको लागि कन्ट्रोल र माउसको जुन अब स्क्रोल बटन हुन्छ त्यसले चाहिँ गर्नु होला, सानो ठुलो गर्न सक्नुहुन्छ यसरी चाहिँ। ओके, ठीक छ। अब यसको साइज घटाउनको लागि अथवा यसको पिक्सल मिलाउनको लागि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो रिसाइजमा क्लिक गर्छौँ। अब रिसाइजमा क्लिक गरिसके पछाडि तपाईले यहाँ पिक्सलमा क्लिक गर्नु होला र पिक्सलमा मेन्टेन एस्पेक्ट रेशियोमा टिक राख्नु होला। कति बेला, जति बेला चाहिँ तपाईलाई पिक्सल चेन्ज गर्नु छैन, जस्तो छ त्यस्तै रहोस्, हामीले जस्ट यसको साइज घटाउनु छ, 2.6 MB भन्दा सानो बनाउनु पर्यो। त्यसै भए यसको चाहिँ होरिजेन्टललाई अथवा भर्टिकललाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै मैले त्यहाँ भने नि विड्थलाई चेन्ज गर्नु होला, त यो होरिजेन्टललाई चेन्ज गर्नु होला 700 600 जति गर्न सक्नुहुन्छ। 700 गरेर ओकेमा क्लिक गरिदिनुस्। अब हेर्नुस्, यसको साइज चाहिँ तपाईको घटाउनको लागि पहिला सेभ गर्नुपर्ने हुन्छ र सेभ नगरेर सेभ एज गर्नु होला, ताकि पहिलाको जुन पिक्चर छ त्यो पनि रहन्छ, यो पनि रहन्छ। सेभ एजमा क्लिक गरिदिनु होला। यसपछि तपाईको अब यसले सेभ गर्नको लागि डाइरेक्टली सोध्छ। मैले कुनै एउटा फोल्डरमा चाहिँ गएर सेभ गर्न गइरहेको छु। अब यहाँ चाहिँ समथिङ एउटा नाम दिए 1 भनेर। ठीक छ, अब तपाईले कुन फर्मेटमा सेभ गर्न चाहनुहुन्छ त्यो पनि छ। एउटा जेपीजी फर्मेट अथवा जेपीजी भनेको जेपीजी यो सबै भनेको एउटै हो। जेपीजीमा क्लिक गरेर तपाईले सेभ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो जुन मेरो फोटो छ यसको साइज भनेको 207.5 KB भएको छ। यसलाई हेर्नको लागि चाहिँ तपाईले यहाँ जान सक्नुहुन्छ। यसको क्वालिटीमा खासै त्यस्तो चेन्ज आएको हुँदैन, जस्ताको त्यस्तै हुन्छ। हेर्न सक्नुहुन्छ फोटोको क्वालिटी भनेको त्यस्तो नराम्रो चाहिँ भएको छैन। त यसरी चाहिँ हामीले फोटोको क्वालिटीहरू घटाउन सक्छौं। फोटोको क्वालिटी भन्दा पनि फोटोको साइज घटाउन सक्छौं, क्वालिटीमा खासै कम्प्रोमाइज नगरिकन। तर मानौँ कि तपाईको अहिलेको जुन साइज आएको छ 207, अझै यसभन्दा सानो चाहियो भने पहिला चाहिँ के गर्नुहोस्, यसलाई कन्ट्रोल जेड गरिदिनु होला, मतलब पहिलाको पोजिसनमा जान्छ। त्यसपछि के गर्नु होला, फेरि रिसाइजमा क्लिक गर्नु होला, फेरि पिक्सलमा जानु होला, मेन्टेन एस्पेक्ट रेशियोमा क्लिक नै राख्नु होला र यहाँ चाहिँ के गर्नु होला, अब 600 अथवा 500 गरिदिनु होला। 600 गरेर ओके गरिदिए। फेरि तपाईले के गर्नु होला, फाइल सेभमा जानुस् र केही नाम दिएर सेभ गर्नुस्। ल मैले चाहिँ 2 नाम दिएर सेभ गरेँ र इन्टर गरिदिएँ। अब हेर्नुहोस् यसको साइज भनेको 159.2 KB देखाएको छ। अब यसको क्वालिटी मैले चेक गर्न मन लाग्यो भने म चाहिँ यो 2 को गएर यसमा चाहिँ हल्का यसलाई पुरो गर्छौं। अब हेरौँ यसमा चाहिँ क्वालिटी पनि त्यस्तै छ, कुनै खासै कम्प्रोमाइज भएको छैन, त्यस जस्ताको त्यस्तै देखिरहेछ। भने पछाडि ल्यापटपबाट पनि मजाले तपाईले फोटोको क्वालिटी नघटाइकन तपाईले फाइल साइजहरू घटाउन सक्नुहुन्छ। त यो कुराहरू चाहिँ हुने भयो। आशा छ बुझ्नु भयो होला। र यदि तपाईले यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई चाहिँ लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र आफ्नो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।